नमस्कार, तथ्य विश्लेषणमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, आजको तथ्य विश्लेषणमा हामी भारतबाट पछिल्लो समय संवादमा जुन प्रकारको नेपाल भारत सम्बन्धमा संवादहीनताबाट अहिले निरन्तर संवादको जुन क्रम चलिराखेको छ, त्यसमा भारतीय गुप्तचर संस्थाका प्रमुखको आगमन, त्यसपछि भारतीय स्थल सेना अध्यक्षको आगमन र पछिल्लो समय 2 दिने औपचारिक भ्रमणमा भारतका विदेश सचिवको आगमन पछि खास गरी नेपाल र भारत बीचको सम्बन्धको प्रसङ्ग एकातिर छ भने अर्कोतर्फ नेपाल र चीन बीचको सम्बन्धको विषय पनि पछिल्लो समय चासो र चर्चाको विषय बनिराखेको छ। मुख्य गरी त चीनिया रक्षा मन्त्रीको नेपाल भ्रमणको विषयमा घोषणा नै भइसकेपछि अब नेपाल र चीन बीचको सम्बन्धको विषय पनि यति बेला चर्चाको विषय छँदैछ। र आजको तथ्य विश्लेषणमा हामी भारतीय स्तरमा खास गरी नेपाल र भारत बीच पछिल्लो समय भइराखेका जुन वार्ताहरू रहेका छन् अथवा भारतीय गुप्तचरदेखि भारतीय सेनाध्यक्षदेखि भारतका विदेश सचिवको भ्रमण र त्यसमा गरिएको आशा र अहिले देखिएको परिणाम, त्यस्तै गरी अब चीनको रक्षा मन्त्रीको आगमनले ल्याउन सक्ने परिणामको विषयमा पनि हामी संवाद गर्नेछौँ। र यो विषयमा संवाद गर्नको लागि यति बेला हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानका उप कार्यकारी निर्देशक रूपक सापकोटालाई। यहाँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। मैले सुरुवात भारतबाटै गर्न चाहे। नेपाल र भारत बीचको सम्बन्धको सन्दर्भमा जुन प्रकारको एउटा संवादहीनताको अवस्था थियो, रका प्रमुखको नेपाल आगमनसँगै त्यो तोडियो। त्यसपछि त्यहाँका सेनाध्यक्ष यहाँ आउनुभयो, उहाँलाई मानार्थ महारथीको उपाधि दिने त्यो एउटा औपचारिकता मात्रै प्रदान गरिएको भन्ने कुरा आयो। त्यसपछि अहिले फेरि विदेश सचिवको आगमन भएर उहाँ पनि फर्किसक्नु भएको छ। यहाँले चाहिँ हेर्दाखेरि यहाँको आशा के थियो? यो भ्रमणमा चाहिँ विदेश सचिवको भ्रमणमा कुराकानी गर्दाखेरि यहाँको आशा थियो के थियो र अहिले जे देखिएको छ, जुन वक्तव्यहरू आएका छन्, परिणाम चाहिँ कस्तो पाउनुभयो? यो भारतका विदेश सचिवको नेपाल भ्रमणको मलाई लाग्छ 3-4वटा पक्षबाट हेर्दाखेरि चाहिँ यो भ्रमणलाई अपेक्षाकृत हिसाबले सन्तोषजनक नै मान्नुपर्छ। यस अर्थमा कि सुरुमा नेपाल र भारतको बीचमा जे जति समस्याहरू थिए, मूलतः सिमानाको जुन समस्या थियो, नयाँ नक्सा सार्वजनिक गरिसके पछाडि, भारतका तर्फबाट नयाँ नक्सा सार्वजनिक गरिसके पछाडि र त्यो पछाडि भारतको तर्फबाट नेपालको भूमि जो लिपु पास हुँदै जुन त्यहाँ बाटो निर्माणको प्रक्रिया सुरु भयो, त्यो पछाडि नेपालले त्यसमा आपत्ति जनाएर नेपालको तर्फबाट पनि नयाँ राजनीतिक नक्सा सार्वजनिक भइसके पछाडि संवादहीनताको स्थिति थियो। जुन संवादहीनताको स्थिति चाहिँ अलि लामो समय नै रह्यो। तर त्यो चाहिँ पछिल्लो जुन लगातार भारतको तर्फबाट चाहिँ विभिन्न प्रकारका भ्रमणहरू भइराखेको छन्, त्यसमा चाहिँ सुरुमा सुरक्षा तथा खुफिया एजेन्सीको माध्यमबाट चाहिँ त्यो प्रक्रिया सुरु भयो। त्यसमा नेपालको तर्फबाट केही विमति र केही गुनासो पनि रह्यो र त्यसलाई चाहिँ सम्भवतः भारतले बुझेर पनि हुनसक्छ अथवा त्यसलाई त्योबाट अगाडि बढेर जुन हिसाबले कूटनीतिक संवाद सुरु भयो र यो कूटनीतिक संवादले हामी सबैलाई के एउटा आशादित केही हदसम्म पनि बनाएको छ भनेदेखि अब चाहिँ यो उच्चस्तरीय कूटनीतिक संवाद र राजनीतिक संवादमा पनि यो विस्तार भएर जान्छ भन्ने एउटा सङ्केत चाहिँ हामीले यो भ्रमणबाट लिन सक्छौँ। अहिलेको भ्रमणमा पनि धेरैको अपेक्षा भनेको नेपाल र भारत बीचको सम्बन्ध, मुख्य गरी त नेपालले चाहिँ भारतको जुन हस्तक्षेपकारी र अतिक्रमणकारी नीति रहेको छ त्यसको पटाक्ष पछिल्लो अवस्थामा लिम्पियाधुरा लिपुरेखला कालापानीको सन्दर्भमा चाहिँ जसरी उनीहरू लिपु पासबाट सडक नै निर्माण गरिसकेपछि नेपालले लिम्पियाधुरा लिपुलेखला कालापानी समावेश गरेर नक्सा प्रकाशनपछि संवादहीनताको अवस्था थियो। यो विषयमा चाहिँ नेपालले कतिको दृढताको साथमा चाहिँ भारतीय पक्षसँग चाहिँ अहिले आवाज राख्न सक्यो? यो पछिल्लो 3वटा जो भ्रमणहरू भए भारतको तर्फबाट, ती 3वटा भ्रमणहरूमा नेपालको तर्फबाट केही हदसम्म ती विषयहरूको उठान भएको छ। तर मूर्त त्यो समाधान उन्मुख गराउनको लागि चाहिँ नेपाल र भारतको बीचमा केही संयन्त्रहरूको विकास भएको छ। मूलतः त्यो संयन्त्र भनेको चाहिँ जुन अहिले सचिव स्तरको एउटा संयन्त्र, अर्को भनेको मन्त्री स्तरको भ्रमण र त्यो बीचमा हुने संयन्त्रको बैठकमा अलि मूर्त तरिकाले छलफल हुने देखिन्छ। त्यस हिसाबले हेर्दाखेरि अहिले दुवै राष्ट्रलाई
भारतले पनि नेपाल सिमानाको मुद्दामा र अरू जोडिएका मुद्दाहरूमा नेपालको धारणा के छ भन्ने जानकारी औपचारिक हिसाबले प्राप्त गर्यो जस्तो लाग्छ र नेपालले पनि भारतले कसरी सोचिराखेको छ अथवा भारतको तर्फबाट चाहिँ के कस्ता कुराहरू चाहिँ उसले विचार गरिराखेको छ भनेर एक अर्कालाई छाम्ने एक अर्कालाई बुझ्ने यो भ्रमणको रूपमा रह्यो जस्तो लाग्छ र यसले सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ अब आगामी महिनामा सम्म त 1-2 महिनाभित्र नै नेपालको तर्फबाट नेपालका परराष्ट्र मन्त्रीको भारत भ्रमणको हामी अपेक्षा गर्न सक्छौँ, जुन कुरा चाहिँ यो यसपटकको बैठकमा पनि छलफल भएको छ र त्यसले अन्ततः मलाई के लाग्छ भनेदेखि नेपाल र भारत बीचको सीमा अन्य प्रकारका समस्याहरू चाहिँ उच्च प्रकारको कूटनीतिक संवाद र राजनीतिक संवादबाट अझ उच्च राजनीतिक संवादबाट मात्रै हल खोजिन सकिने देखिन्छ। त्यसले गर्दाखेरि यो पटकको भ्रमणमा के छलफल भयो कति छलफल भयो भन्नुभन्दा पनि हामीले यो नेपाल र भारतको जुन जटिल समस्याहरू छन् वर्षौँदेखिको सदियौँदेखिको जुन प्रकारको समस्या छ त्यसलाई चाहिँ उच्च राजनीतिक नेतृत्वको उच्च राजनीतिक इच्छा शक्तिद्वारा मात्रै समाधान गर्न सकिने भएको कारणले गर्दाखेरि मलाई लाग्छ यसपटकको भ्रमणले त्यतातिर चाहिँ मार्ग प्रशस्त गरेको छ र अब भविष्यमा नेपालले त्यो उच्च स्तरीय राजनीतिक भ्रमणलाई सफल बनाउने र त्यसमा चाहिँ नेपालको तर्फबाट जुन सिमाना सम्बन्धी र अरू मुद्दाहरूसँग सम्बन्धित विषयहरू छन् त्यसलाई स्पष्ट तथ्य ऐतिहासिक प्रमाणको आधारमा भारतसँग संवाद गरेर समाधान खोज्नुपर्छ। यो संवादमा चाहिँ भारतबाट भइराखेको त्यहाँका रको प्रमुखको आगमन, त्यस्तै गरी त्यहाँका सेनाध्यक्षको आगमन र पछिल्लो समय विदेश सचिवको आगमनमा चाहिँ एकले अर्काको नाडी साम्ने काम चाहिँ अहिले भइराखेको छ र यसमा चाहिँ भारतीय पक्षले लगातार जति बेला हामीले हाम्रो नक्सालाई अध्यावधिक गर्यौं त्यति बेला चाहिँ उनीहरू त्यसलाई मान्न अस्वीकार गरिराखेको अवस्था थियो र त्यसमा कुनै पनि प्रकारको संवाद चाहिँ उनीहरू गर्न हिचकिचाइराखेको अवस्था पनि देखिन्थ्यो। अहिलेको वार्तामा जुन प्रकारको पछिल्लो समय त भारतीय परराष्ट्र सचिवको भ्रमणको सन्दर्भमा जुन प्रकारको विज्ञप्ति आएको छ त्योभन्दा अगाडि जे विषयमा संवाद भएको भनेर बताइएको छ साँच्चैकै नेपाल र भारत बीचको सीमा समस्याको सन्दर्भमा चाहे त्यो सुस्ताको होस् वा कालापानी लिपुलेक लिम्पियाधुरा लगायत एकत्र स्थानमा चाहिँ भारतले नेपालको भूमि मिचीको अतिक्रमण गरेको भनेको छ त्यो समाधानको लागि चाहिँ यहाँले कतिको संवेदनशील पाउनुभयो? भारत यो मुद्दालाई लिएर संवेदनशील छ तर भारतले जहिले पनि के इन्सिस्ट गर्न खोजेको छ भनेदेखि जुन भारत र नेपालको बीचमा रहेको जो टेक्निकल कमिटी छ वर्किङ ग्रुप भन्छौँ हामी बाउन्ड्री वर्किङ ग्रुप त्यसमा समाधान गर्न बढी चाहन्छ जुन विशुद्ध टेक्निकल र त्यसले सम्पूर्ण समाधान दिन सक्दैन भन्ने नेपाली पक्षको चाहिँ धारणा छ। नेपाली पक्ष यो गम्भीर जटिल र ऐतिहासिक विरासतको आधारमा आएको समस्या भएको कारणले गर्दाखेरि यसलाई राजनीतिक नेतृत्वको इच्छा शक्तिद्वारा मात्रै यसको समाधान खोज्न सकिन्छ भन्ने धारणा नेपालले राख्छ र भारतको तर्फबाट चाहिँ जहिले पनि यसलाई टेक्निकल कमिटीबाट चाहिँ सुल्झौँ अथवा त्यहाँ छलफल गरौँ अथवा त्यहाँबाट समाधान खोज्दै जाउँ। किनकि मैले यो प्रसङ्ग किन राखेको हो भनेदेखि अहिले जुन 71वटा ठाउँहरू छन् जहाँ नेपाल र भारतका बिचमा सिमानाको जुन समस्या छ त्यसमा केही हदसम्म सानातिना ठाउँहरू अथवा विषयहरूमा केही समाधानहरू पनि निस्किराखेको छ। प्रतिशतको आधारमा हेर्ने हो भनेदेखि त त्यो ठुलो प्रतिशतमा निस्किराखेको छ तर मुख्य जुन 5-10% जुन टुङ्गिराखेको छैन त्यो नै नेपाल भारत सीमाना समस्याको चाहिँ सबैभन्दा क्रुसियल पार्टहरू छन्। त्यसले गर्दाखेरि कति प्रतिशत नेपाल र भारतको बीचमा चाहिँ त्यो बाउन्ड्री इस्युहरू मिले अथवा 71वटा ठाउँहरूमध्ये भन्नुभन्दा पनि नेपाल र भारतको जुन एकदमै गम्भीर मुद्दा रहेको ठुलो क्षेत्रफल रहेका भूभागहरूको सम्बन्धमा चाहिँ 1 इन्च पनि प्रगति भइराखेको छैन। त्यसले गर्दाखेरि नेपालले जहिले पनि भारतसँग भन्दै आएको र अहिले पनि नेपालले उठाएको कुरा के हो त भन्दाखेरि यो समाधानका लागि जुन ठाउँमा तपाईले पनि उल्लेख गरिसक्नु भएको छ कालापानी लिपुलेक पास त्यसै गरी लिम्पियाधुरा सुस्ता यो ठाउँहरूको समस्याको समाधान खोज्नको लागि चाहिँ त्यो टेक्निकल कमिटीले अथवा त्यो ब्युरोक्रेसी लेभलको
इच्छा शक्तिले चाहिँ हुँदैन। यसको लागि चाहिँ उच्च कूटनीतिक एवं राजनीतिक इच्छा शक्ति र त्यो पहल कदमीबाट मात्रै यो समाधान खोज्न सकिन्छ भन्ने कुरामा चाहिँ नेपाल स्पष्ट छ र त्यो कुरालाई मन लाग्छ यो पटकको सचिव स्तरको भ्रमणमा पनि नेपालले स्पष्टसँग राख्न सक्यो भन्ने कुरा चाहिँ मैले विश्वास गर्न सक्छु। नेपालले त जहिले पनि कुराहरू राखिराखेको देखिन्छ, तर भारतको तर्फबाट चाहिँ विषयलाई अलमलाई मात्रै रहने, त्यो समाधान उन्मुख भन्दा पनि समस्यालाई चाहिँ यथावत राखिराख्ने देखिन्छ। अहिले पनि हेर्दाखेरि चाहिँ जुन गतिमा अगाडि बढिराखेको छ कुराकानी, संवादको जुन रफ्तार छ, त्यसले गर्दाखेरि चाहिँ नेपाललाई भारत अहिले पनि अलमलाई राख्न मात्रै चाहन्छ कि भन्ने चाहिँ देखिन्छ। हामीहरूले उहाँहरूको सेनाध्यक्षलाई, भारतीय सेनाध्यक्षलाई या मानर्थ महारथीको उपाधि प्रदान गरिराख्दाखेरि भारतीय फौजको परेड कालापानीमा चलिराखेको थियो। गुप्तचरलाई यहाँ स्वागत गर्दाखेरि त्यही प्रकारको स्थिति देखिन्थ्यो। अहिले पनि स्थिति त्यही छ भनिसकेपछि यो अलमलाउने दाउ मात्रै हो कि अब पछिल्लो समय नेपालबाट उच्च राजनीतिक संवाद हुनुपर्छ भन्ने कुरा पनि नेपालले माग गरिराखेको र अब फेरि परराष्ट्र मन्त्री स्तरमा पनि नेपालको परराष्ट्र मन्त्री भारत पनि जानको लागि उताबाट निमन्त्रण आइसकेको छ, त्यो विषयमा पनि कुराकानी हुने भनेर बताइएको छ। तर यो समाधान उन्मुख भन्दा पनि यसलाई अलमलाई राख्न मात्रै चाहन्छ भन्ने कोणबाट भइराखेको विश्लेषणमा चाहिँ यहाँको के छ? तपाईँले उठाउनु भएको केही हदसम्म सत्य हो, किनकि हामीले यो सीमाको जुन समस्या देखा पर्यो त्यो पछाडिको घटनाक्रमलाई एकचोटि फर्केर हेऱ्यौँ भनेदेखि यो संवादहीनको स्थिति तोड्नको लागि पनि हामीलाई झन्डै 8-9-10 महिनाकै समय लाग्यो हैन। गएको नोभेम्बरमा चाहिँ जुन विषय उठान भएको थियो, नोभेम्बर 2 भारतको तर्फबाट नयाँ नक्सा सार्वजनिक गरे पछाडि उठेको मुद्दा आज 1 वर्ष जो संवादहीनताको स्थिति तोड्नको लागि भयो भने पछाडि यो बीचमा जे जस्ता गतिविधिहरू भए भारतले पनि मन लाग्छ नेपालले अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालनमा, नेपालको विदेश नीति सञ्चालनमा जुन प्रकारको बहुपक्षीय अथवा बहु मुलुकहरूसँग जुन प्रकारको सम्बन्ध अगाडि बढिराखेको छ, चीनसँग नेपालको गएको वर्ष चाहिँ राष्ट्रपति सी जिनपिङको भ्रमण भयो, यो बीचमा पनि नेपालले अमेरिकासँग पनि द्विपक्षीय र विभिन्न मुद्दाहरूमा चाहिँ सहकार्य गरिराखेको छ। एमसिसीको बहस नेपालमा यथावत छ, इन्डो पेसिफिक स्ट्रेटेजीका सम्बन्धमा नि छ। तपाईँले भनेअनुसार नै भारतले नेपाललाई, जब नेपालले भारतले जारी गरेको राजनीतिक नक्सा पछाडि आपत्ति जनाए, त्यो पछाडि आइसोलेसनको नीति लिएको देखिन्छ कि नेपाललाई चाहिँ अलग गर्ने अथवा नेपाललाई चाहिँ बेवास्ता गर्ने, उदासीन गर्ने, कुनै प्रकारको महत्त्व नदिने नीति लियो, जसको कारणले गर्दाखेरि झन्डै 7-8 महिनाको अवधि चाहिँ नेपालले धेरै च्यानलहरू मार्फत, धेरै सम्पर्क सूत्रहरू मार्फत चाहिँ कुराकानी अगाडि बढाउँदाखेरि पनि भारत तस्को स्थितिमा रहेन र उसले औपचारिकताका लग्यो र समग्रमै हेर्दाखेरि पनि भारतको चाहिँ आइसोलेसनको नीति अवलम्बन गर्यो। तर पछिल्लो समय प्रबुद्ध समूहको जुन प्रतिवेदनको कुरा पनि आइराखेको छ, त्यो विषयमा पनि भारतले बुझ्न नचाहिराखेको विषय, त्यसको साथसाथमा भारतको लगानीमा र उनीहरूले सहयोग गर्ने भनेका आयोजनाहरूको सन्दर्भमा पनि प्रगति नभएको भन्ने कुरा पनि आइराखेको छ। उनीहरूले गरेका सन्धिहरूको अथवा सम्झौताको कार्यान्वयनको विषय, त्यसमा मुख्य गरी त पञ्चेश्वरको कुरा बारम्बार उठ्ने गरेको छ। यो विषयमा चाहिँ अहिलेको यो सचिव स्तरको जुन भ्रमण भयो त्यसमा चाहिँ यहाँले कस्तो पाउनुभयो? त्यसमा यो पटक मन लाग्छ विषयगत हिसाबले त्यति डिटेलमा कुराकानी नभए पनि त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा चाहिँ छलफल भएको पाउँछौँ हामी। किनकि पछिल्लो समय जुन हिजो भारतका परराष्ट्र सचिवले दिनुभएको मन्तव्यलाई हेर्ने हो भने पनि त्यहाँ 4 स्तम्भको कुरा गरिएको छ। जो 4 स्तम्भको कुरा भनेको पछिल्लो समय नेपाल र भारतको बिचमा एउटा सकारात्मक पाटो भनेको चाहिँ कनेक्टिभिटीका माध्यमबाट केही कामहरू भए। मैले भन्न खोजेको चाहिँ यो भारतले नेपाललाई उपेक्षा गर्ने नीति लिँदै पनि, आइसोलेसनको नीति लिँदै पनि जुन पाइपलाइन विस्तारको कुरा, पाइपलाइन सम्पन्न भयो, पहिलो पेट्रोलियम पाइपलाइन सम्पन्न भयो, त्यसै गरी रेलको सम्बन्धमा पनि केही कामहरू भएका छन्, त्यसै गरी संयुक्त चेकपोस्टको कुरा विराटनगरमा पनि काम भएको छ। त्यस हिसाबले हेर्दाखेरि कनेक्टिभिटी र इन्फ्रास्ट्रक्चरको पार्टमा केही हदसम्म केही सुधार भएको देखिन्छ। तर जुन लगानी भारतले नेपालमा लगानी गर्ने र नेपालको विकास र समृद्धिको लागि भारतले सहयोग गर्ने जुन प्रतिबद्धता देखिन्छ, त्यो चाहिँ मन लाग्छ पछिल्लो
संविधान निर्माण भएदेखि नै तपाईँले पनि सङ्केत गर्नुभयो, संविधान निर्माणमा अथवा संविधान जारी गर्ने सन्दर्भमा भारतको जुन आपत्ति देखिन्छ र त्यस यता भारतले नेपाललाई जुन प्रकारको नीति अवलम्बन गरिराखेको छ त्यसको समग्र प्रभाव चाहिँ मलाई लाग्छ नेपाल र भारतको विकास साझेदार गर्ने कुरामा अथवा आर्थिक साझेदार गर्ने कुरामा चाहिँ प्रश्न देखिराखेको छ। उदाहरणकै लागि लिने हो भने पनि यस बीचमा भारतको तर्फबाट चाहिँ जुन कृषकहरूले प्रयोग गर्ने रासायनिक मलहरू आदि इत्यादिमा पनि जुन तदारुकता, जुन एउटा इच्छा शक्ति चाहिँ भारतको तर्फबाट कम देखा परेको जस्तो देखिन्छ। त्यसले गर्दाखेरि भारतले आफ्नो रणनीतिक जुन स्वार्थ छ, आफ्नो जुन रणनीतिक प्राथमिकता छ, त्यो अलावा भारत त्यति धेरै चाहिँ नेपालसँग चाहिँ सहकार्य गरिराखेको स्थिति थिएन यस बीचमा। अब राजनीतिक संवाद यदि निकट भविष्यमा हुन सक्यो भनेदेखि चाहिँ र त्यो राजनीतिक नेतृत्वको बीचमा एउटा विश्वासको वातावरण बन्न सक्ने स्थिति रह्यो भनेदेखि चाहिँ मलाई लाग्छ नेपाल र भारतको बीचमा जति पनि प्रोजेक्टहरू छन्, जति पनि मुद्दाहरू छन्, त्यसलाई समाधान खोज्नको लागि म अहिले नै त्यो समाधान निस्किन्छ भन्ने पक्षमा चाहिँ त्यति आशावादी छैन। किनकि भारतले नेपाललाई हेर्ने जुन रणनीतिक सोच छ त्यो रणनीतिक सोचमा पनि केही समस्या छ। अहिले तपाईँले इङ्कित गरिसक्नुभयो, अहिले पनि भारतले लगातार नेपालमा जुन प्रकारको प्रतिनिधिहरू पठाइराखेको छ त्यसको एउटा मकसद भनेको चाहिँ नेपालसँग सम्बन्ध विस्तार गर्नु त छ, नेपाललाई थोर बहुत इन्गेज गराउनु त रहिहाल्यो, तर यहाँ नेपालमा अन्य शक्ति राष्ट्रहरूको उपस्थिति चाहिँ सघन होला होइन। त्यो चाहिँ भारतको अनुपस्थितिमा चाहिँ अन्य मुलुकहरूले चाहिँ त्यो स्पेस, जुन स्पेस भ्याकुम खडा हुन्छ, त्यो भ्याकुम फुलफिल गर्नको लागि चाहिँ अर्को मुलुक त आउँछ। किनकि नेपालको अन्तर्राष्ट्रिय एउटा सार्वभौम मुलुक भएको नाताले र अन्तर्राष्ट्रिय हिसाबमा पनि नेपालको संसारका अधिकांश मुलुकहरूसँग जुन कूटनीतिक सम्बन्ध र आर्थिक साझेदारी छ, त्यस आधारमा भारतसँग त्यो गाँठो नफुकेको स्थितिमा अथवा भारतसँग त्यो चित्त बुझ्दो आर्थिक साझेदारी नभएको स्थितिमा नेपाल त स्टक भएर त बस्दैन नि त। नेपालले त अर्को मुलुकसँग, अर्को विकास साझेदार मुलुकसँग चाहिँ आफ्नो सहकार्यको स्थिति अगाडि बढाउँछ नि, हो त्यो नगरोस्। अथवा नेपाललाई अहिले यसरी नै इन्गेज गराउन सक्यो भनेदेखि चाहिँ अर्को तेस्रो मुलुकको, त्यसमा पनि चीनको, अमेरिकाको उपस्थितिलाई चाहिँ हामीले चेक गर्न सक्छौँ र त्यसलाई कटौती गर्न सक्छौँ। बेखुस जस्तो भन्ने प्रतिक्रिया पनि बारम्बार त्यहाँका नेपालको लागि भनिएका पूर्व राजदूतहरूको कुरा अहिले आइरहेको छ। तर त्योमा जानुभन्दा अगाडि चाहिँ यो भारतकै सन्दर्भमा भारतले नेपालले संविधान निर्माण गरिसकेपछि चाहिँ एक प्रकारको आम नेपाली नागरिकमा के थियो भने अब चाहिँ नेपाल भारतको जुन संविधान निर्माण गर्नुभन्दा अगाडिको स्थितिमा जे प्रकारको स्थिति देखिन्थ्यो त्यो स्थिति रहेन। हाम्रो राजनीतिक, उनीहरूको राजनीतिक नेतृत्वसँग नेपालको राजनीतिक नेतृत्वले संवाद गर्ने लगायतको कुरा रह्यो भन्ने खालको विश्लेषण सुनिन्थ्यो। पछिल्लो समय गुप्तचरहरूको आगमन, गुप्तचर प्रमुखकै रहेकै प्रमुखको आगमन, त्यहाँका सेनाध्यक्षको आगमन, खास गरी त्यसलाई एउटा औपचारिक मात्र बताइया छ, अन्य कुराहरूमा त्यति धेरै नगएको भन्ने कुरा छ। पछिल्लो समय फेरि त्यहाँकै विदेश सचिवको आगमन, यसले चाहिँ हाम्रो भारतसँगको सम्बन्ध संविधान निर्माण गर्नुभन्दा अगाडि जुन प्रशासनिक लेभलमा अथवा त्यहाँको सेनाको कूटनीति अथवा सैन्य कूटनीतिको कुरा अथवा गुप्तचरसँग मात्रै थियो त्यही फर्काइदियो। हाम्रो जुन राजनीतिक नेतृत्व मोदीसँगको नेपाल भ्रमणमा आउँदै गर्दाखेरि जुन प्रकारको सम्बन्ध थियो त्यो चाहिँ अब संविधान निर्माणपछि अहिलेको स्थितिमा चाहिँ त्यो रहेन भन्ने विश्लेषण पनि सुनिन्छ। यसमा चाहिँ यहाँको छोटो विश्लेषणपछि म चीनको रक्षा मन्त्रीको नेपाल आगमनतर्फ प्रवेश गर्नेछु। पहिलो कार्यकाल सन् 2014मा जब नरेन्द्र मोदी प्रधानमन्त्रीको रूपमा चाहिँ निर्वाचित हुनुभयो, त्यो पछाडि दुवै देशमा चाहिँ एउटा नयाँ रक्त सञ्चार प्रवाह भयो, नेपालमा पनि र भारतमा पनि, कि अब नेपाल र भारतको, किनकि भारतले त्यति बेला छिमेकी प्रथम नीति अवलम्बन गर्यो र त्यति नै बेला यदि हामीले स्मरण गऱ्यौँ भनेदेखि सार्क मुलुकका सबै सरकार प्रमुखहरूलाई चाहिँ शपथ ग्रहण कार्यक्रममा पनि सहभागी गरियो र त्यो पछाडि छिमेकी प्रथम नीति अनुरूप नरेन्द्र मोदी भुटान र नेपालको भ्रमणमा निस्कनुभयो, जुन चाहिँ बिरलै भारतको इतिहासमा बिरलै त्यो प्रकारको दृष्टान्त देखिन्थ्यो। त्यसले चाहिँ हामी सबैमा, नेपालमा पनि उहाँले नेपालको संसदमा आएर सम्बोधन पनि गर्नुभयो, जुन सम्बोधनलाई धेरै नेपाली नेताहरूले, नेपालको राजनीतिक वृत्तले त्यसलाई चाहिँ स्वागतै गर्यो।
र त्यो बिचमा केही सुधारहरू पनि भए जुन यो बोर्डरको विषयमा चाहिँ सिमानामा जुन समस्याहरू देखिन्छ त्यति बेला पनि वर्किङ कमिटीले सन् 2007देखि निरन्तर काम गर्दै आइराखेको थियो। 7-8मा चाहिँ एउटा प्रतिवेदन तयार पारेको थियो र 14मा चाहिँ जुन आउटस्ट्यान्डिङ समस्याहरू छन् नेपाल र भारतको बिचमा सिमानाको त्यसलाई चाहिँ संयन्त्रद्वारा उच्च संयन्त्रद्वारा त्यसलाई हल गरिने भनेर त्यो बिचमा पनि भयो र त्यसले एउटा अब चाहिँ भारतले छिमेकीहरूको मुद्दामा मूलतः नेपाल जस्ता मुलुकहरूको मुद्दामा चाहिँ राजनीतिक संयन्त्रबाट अथवा राजनीतिक नेतृत्वको तहमा चाहिँ संवाद गर्छ भन्ने खालको भयो। तर जब सन् 2015मा चाहिँ नेपालले आफ्नो आत्मनिर्णयको अधिकार प्रयोग गरेर संविधान जारी गर्यो र त्यो संविधानप्रति भारतको आपत्ति रहिसके पछाडि चाहिँ एउटा संवादहीनताको अथवा एउटा उपेक्षाको नीतिहरू देखियो र अहिले पछिल्लो हेर्दाखेरि चाहिँ भारतीय प्रधानमन्त्री नेपाल आउन चाहेका छन् किनकि उनले त्यो सार्वजनिक रूपमा पनि व्यक्त गरेका छन्, लुम्बिनीको भ्रमण गर्ने इच्छा पनि व्यक्त गरेका छन्। तर त्यो आउनको लागि चाहिँ जुन प्रकारको राजनीतिक एउटा माहौल बन्नु पर्थ्यो त्यो माहौल चाहिँ बन्न सकेको छैन। किन त भन्दाखेरि तपाईँले भन्नुभए जस्तै नेपालीहरूमा नेपालको राजनीतिक नेतृत्वमा के एउटा गहिरो आशंका पैदा भयो भनेदेखि के अब फेरि भारतले चाहिँ नेपाल जो अति निकटतम छिमेकीमा पर्छ र यसको जुन बहुपक्षीय सम्बन्ध छ त्यो सम्बन्धलाई चाहिँ फेरि पनि खुफिया अथवा सुरक्षा आँखाले मात्रै हेर्न खोजेको हो भन्ने एउटा आशंका चाहिँ नेपालमा पैदा भयो। किनकि नेपालले चाहन्थ्यो त्यो कूटनीतिक संवाद होस्, यो अहिले पछिल्लो डेडलकको सन्दर्भमा पनि कि त राजनीतिक संवाद होस् भन्ने चाहन्थ्यो। तर भारतको तर्फबाट के रेस्पोन्स भयो त भन्दाखेरि सुरक्षा प्रमुख एउटा अर्को सन्दर्भमा आउनुभयो तर खुफिया एजेन्सीको प्रमुख चाहिँ त्यही उद्देश्यमा विशेष दूतको रूपमा चाहिँ नेपाल आउनुभयो, जुन कुरालाई चाहिँ नेपालमा रुचाइएन, हामीले रुचाएनौँ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ के देखिन्छ भनेदेखि भारतलाई हामीले नेपालको तर्फबाट नेपालको राजनीतिक नेतृत्वले नेपालको इन्टेलेक्चुअल कम्युनिटीले के भन्न जरुरी छ भनेदेखि नेपाल एउटा सार्वभौम मुलुक र भारतको अति सुरक्षाका हिसाबले पनि सांस्कृतिक पक्षका हिसाबले पनि र हाम्रो जुन सिमानाको जुन विशेषता छ, चारित्रिक विशेषता छ ओपन बोर्डरको, त्यो हिसाबले चाहिँ नेपाल जहिले पनि एउटा समान हैसियतमा एउटा सार्वभौम मुलुकको हैसियतमा चाहिँ भारतसँग सम्बन्ध राख्न चाहन्छ र त्यो पनि कूटनीतिक र राजनीतिक माध्यमबाट समस्याको समाधान खोज्न चाहन्छ भन्ने कुरा चाहिँ हाम्रो राजनीतिक नेतृत्वले स्पष्टसँग भारतलाई भन्न सक्नुपर्छ। अब यही बिचमा यही पृष्ठभूमिमा भारतबाट भइराखेको तारनको भ्रमण कई सन्दर्भमा र त्यो पृष्ठभूमि रहँदै गर्दाखेरि अब चिनिया रक्षा मन्त्रीको नेपाल आगमनको पनि घोषणा भइसकेको छ। यसलाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ? पहिलो कुरा चाहिँ चिनिया रक्षा मन्त्रीको नेपाल भ्रमण चाहिँ द्विपक्षीय हित र पारस्परिक आदान प्रदानबाटै हुन लागिराखेको देखिन्छ। किनकि नेपालको तर्फबाट सन् 2018मा रक्षा मन्त्री तत्कालीन रक्षा मन्त्री ईश्वर पोखरेलले चीनको भ्रमण गर्नुभयो र त्यो भ्रमणमा चाहिँ उहाँले वुहानमा भएको एउटा संयुक्त परेड धेरै मुलुकहरूको चाहिँ परेडमा भाग लिने र त्यो पछाडि बेजिङ भ्रमण गरिसके पछाडि त्यहाँको समकक्षीलाई आमन्त्रण गर्नुभएको थियो। र त्योभन्दा अगाडि हेर्ने हो भनेदेखि सन् 2017मा अघिल्लो रक्षा मन्त्री नेपालको भ्रमणमा आउनुभएको थियो। त्यसले गर्दाखेरि यो अहिले प्रक्रियागत हिसाबले हेर्दाखेरि चाहिँ यो आदान प्रदानको एउटा भ्रमणको रूपमा लिन सकिन्छ। तर अहिले जुन पृष्ठभूमि छ, जुन पृष्ठभूमि अहिले हामीले भर्खर छलफल गरेको एउटा भारतको तर्फबाट जुन निरन्तर तारन्तरको जुन भ्रमणहरू भइराखेको छ त्यो सन्दर्भलाई पनि मलाई लाग्छ चिनिया नेतृत्वले चाहिँ विचार गरेको हुनुपर्छ। र त्यसको अलावा मलाई लाग्छ विश्व राजनीतिमा जुन प्रकारको एउटा फेरबदल आइराखेको छ, अहिले पछिल्लो समय अमेरिका र चीनका बीचमा जुन तनावपूर्ण सम्बन्ध रह्यो त्यो व्यापारका हिसाबले होस् अथवा त्यो प्रविधिका हिसाबले एकदमै तनावपूर्ण स्थिति रह्यो र पछिल्लो समय क्षेत्रीय रूपमा पनि जुन भूराजनीतिक टकराव र एउटा हिमालयन रिजन चाहिँ मलाई लाग्छ सन् 2060-70 को दशकमा जुन अशान्त थियो पूर्ण एकचोटि
सन् 2020मा चाहिँ अशान्त भइराखेको छ। जुन त्यसको पट्टाक्षेप चाहिँ त्यसको सुरुवात चाहिँ सन् 2017को डोक्लाममै भइसकेको थियो, तर त्यसलाई चाहिँ चिनिया नेतृत्व र भारतीय नेतृत्वको जुन प्रकारको एउटा सुझबुझपूर्ण तरिकाले चाहिँ त्यसलाई तत्काल अलि विस्तार हुन नदिनको लागि अथवा तनावपूर्ण सम्बन्ध हुन नदिनको लागि त्यति बेला समाधान खोज्न सक्यो। तर अहिले जुन गाल्वन भ्यालीमा चीन र भारतको बिचमा जुन तनाव देखा परिराखेको छ, नेपाल र भारतको बिचमा जुन लिपुलेख, कालापानी, त्यसै गरी लिम्पियाधुराको मुद्दालाई लिएर जुन प्रकारको एउटा असमझदारी पैदा भइराखेको छ, यता पाकिस्तानसँग पनि भारतको पछिल्लो समय केही झडपहरू भएका घटनाहरू चाहिँ सार्वजनिक भइराखेका छन्। यसले चाहिँ सन् 2020मा चाहिँ हिमालयन क्षेत्र चाहिँ अशान्त देखिराखेको छ र यो सन्दर्भ चाहिँ मलाई थोरै 1 मिनट दिनुभयो भने त्यो पछाडि पछिल्लो समय भारत र अमेरिकाको बिचमा जुन सैन्य साझेदारी चाहिँ विकास भइराखेको छ, अमेरिकाको विदेश मन्त्री र रक्षा मन्त्रीको भर्खरै 1 महिना पनि भइसकेको छैन कि भारतको भ्रमण भयो, श्रीलङ्कामा भ्रमण भयो, मालदिभ्समा भ्रमण भयो। यसले चाहिँ भारत र अमेरिकाको बिचमा जुन बेक्का महत्त्वपूर्ण सम्झौता पनि भयो र आर्थिक साझेदारी, मैले भन्न खोजेको होइन कि रणनैतिक साझेदारी, जुन सैन्य साझेदारी एकदमै सघन भइराखेको छ, त्यसले चाहिँ मन लाग्छ अहिले चिनिया रक्षा मन्त्रीको नेपाल भ्रमण नेपालसहित दक्षिण एसियाका अन्य मुलुकमा पनि हुन गइराखेको भन्ने खबरहरू आइराखेको छ। बङ्गलादेश, पाकिस्तानमा पनि नेपालबाट त्यतातिर चाहिँ भ्रमण विस्तार गर्ने अथवा त्यहाँ पनि गर्ने भन्ने जुन सार्वजनिक भएको छ, त्यस हिसाबमा हेर्दाखेरि चाहिँ यसलाई द्विपक्षीय अलावा जुन दक्षिण एसिया, चीनसहितको दक्षिण एसियामा जुन पछिल्लो समय शक्ति राष्ट्रहरूको बिचमा चाहिँ झन्नै कोल्ड वारको जस्तो अलायन्सहरू विकास गर्ने, रणनैतिक सम्बन्ध विकास गर्ने जुन सिनेरियो एकचोटि फेरि पुनरावृत्ति हुन गइराखेको छ, त्यसले पनि चीनलाई चाहिँ आफूलाई माया गर्ने अथवा चीनसँग चाहिँ सौहार्दपूर्ण सम्बन्ध भएको, मित्रवत सम्बन्ध भएका यी मुलुकहरू नेपाल, बङ्गलादेश, पाकिस्तान, अरू पनि मुलुकहरूमा चाहिँ जुन कोभिडका कारणले गर्दाखेरि र झन्डै 1 वर्षदेखि चाहिँ जुन भ्रमण भइराखेको छैन, त्यो भ्रमणको कडी, उच्च स्तरीय भ्रमणको कडीलाई जोड्नको लागि पनि र त्यसमा चाहिँ हामी साथमा छौँ है। नेपालले भोगिराखेको जुन कोभिडको जुन चुनौती छ, त्यसमा चाहिँ चीनको तर्फबाट चाहिँ हामी साथ छौँ भन्ने सन्देश दिनको लागि पनि यो भ्रमण हुन गइराखेको जस्तो देखिन्छ। उल्लेख गर्नुभयो नि, चाहे त्यो एमसिसीको विषयकोदेखि लिएर पछिल्लो समय अमेरिका, चीन, भारत र चीन बीचको सम्बन्ध र जसरी चाहिँ विकसित भइराखेको छ, चाहे त्यो उनीहरूलाई घेर्ने सन्दर्भमा विभिन्न क्षेत्रमा लगातार त्यो दक्षिण चीन सागरको कुरा गरौँ, ताइवानको कुरा गरौँ, हङकङकै विषयमा त्यहाँ हुने आन्दोलनको कुरा गरौँ, तिब्बतकै विषय, उइघुर मुस्लिमको मानवाधिकारको विषय, धेरै कुरा बारम्बार आइराखेको हुन्छ। पछिल्लो समय पश्चिमा शक्ति र चीन बीचको तानातानकै कारणले गर्दाखेरि नेपालले BRI-मा हस्ताक्षर गरे पनि आजको दिनमा चाहिँ जुन प्रोजेक्टहरू अथवा आयोजनाहरू चाहिँ त्यस अन्तर्गत अगाडि बढ्नुपर्ने हो, नेपाल कतै न कतै अहिले अलिक अलमल्लिया जस्तो अगाडि BRI-मा सक्रियतापूर्वक सहभागिता जनाउन त्यो मौखिक रूपमा भने पनि कार्ययोजना पठाउँदै गर्दाखेरि चाहिँ त्यो अलि अलमल्लिया जस्तो भन्ने टिप्पणी पनि सुनिन्छ। यहाँले कसरी हेर्नु भएको छ यो विषयलाई? तपाईँले असाध्यै महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। अहिले नेपाल र चीनको बिचको सबैभन्दा, नेपालको तर्फबाट भन्ने हो भनेदेखि हाम्रो सबैभन्दा ठुलो चासो, सरोकार भनेको आर्थिक साझेदारी नै हो। हामीले सन् 2019मा सी जिनपिङको नेपाल भ्रमणको बेलामा, चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको बेलामा पनि हामीले जुन रणनीतिक साझेदार गर्छौँ आर्थिक विकासको लागि, आर्थिक साझेदारीको लागि भनेर जुन घोषणा गरेका थियौँ, त्यसलाई कार्यान्वयनमा लिएर आउनको लागि अथवा त्यसलाई वस्तुगत हिसाबले चाहिँ नेपालको विकास र समृद्धि र अहिले तत्कालीन मुद्दाहरूसँग जोडेर लिएर जानको लागि चाहिँ केही अलमल र केही दुविधाहरू निश्चित देखिराखेको छ। जुन दुविधा चाहिँ मन लाग्छ, जुन एउटा प्रकारको फ्रस्ट्रेसन भनौँ न, त्यो नेपाली पक्षमा पनि देखिन्छ र त्यो चिनिया पक्षमा पनि देखिन्छ। किन हामी दुवै मुलुकहरू, चीन पनि त्यो आर्थिक साझेदार अगाडि बढाउन चाहन्छ, नेपाल पनि
चीनसँगको आर्थिक साझेदारीलाई एकदमै महत्त्व दिँदै आइराखेको छ। यो बिचमा पनि हामीले हेऱ्यौँ भनेदेखि चीनसँग धेरै भर्चुअल मिटिङहरू भए, त्यो बढी चाहिँ राजनीतिक तहमा भएको छ, जसले गर्दाखेरि चाहिँ बाहिर पश्चिमाहरूले अथवा भारतले पनि, भारतका विश्लेषकहरूले पनि जुन नेपाल कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टीको बिचमा भएको संवाद, त्यो अनुभव आदान प्रदानको विषयलाई लिएर विभिन्न टीका टिप्पणी र विश्लेषण पनि गरिराखेको छ। तर यो राजनीतिक संवाद अथवा राजनीतिक समझदारी हुँदै पनि त्यो आर्थिक साझेदारी किन अगाडि बढिराखेको छैन? तपाईँले भनेको जस्तै बेल्ट एन्ड रोड इनिसिएटिभमा जो नेपालले जुन उत्सुकताका साथ, जुन उत्साहका साथ त्यहाँ हस्ताक्षर गर्यो र त्यो मातहतमा जुन योजनाहरू छनौट गर्ने कुरामा किन प्रगति भइराखेको छैन? किन हामीले त्यसलाई चाहिँ टुङ्गोमा पुर्याएर ल चीनसँग चाहिँ हामीले यो विषयमा एउटा कङ्क्रिट, एउटा सिग्नेचर प्रोजेक्टको रूपमा चाहिँ हामीले अगाडि बढायौँ भन्ने कुरामा चाहिँ त्यो अपेक्षाकृत जुन प्रगति भइ नराखेको कुराले चाहिँ मलाई लाग्छ नेपालको राजनीतिक नेतृत्वलाई पनि र चीनको राजनीतिक नेतृत्वलाई पनि केही हदसम्म दुखी र फ्रस्ट्रेसन एउटा पैदा भइराखेको जस्तो देखिन्छ। त्यसको चाहिँ मलाई लाग्छ एउटा दुवैतर्फको जुन एउटा त्यो हामीले सन् 2016मा नेपाल र चीनको बिचमा एउटा संयन्त्र बनाउने घोषणा पनि गरिराखेका छौँ। हाम्रो विदेश सचिव, परराष्ट्र सचिव र चीनको चाहिँ परराष्ट्र राजदूत, नेपालको लागि राजदूतको बिचमा चाहिँ जुन एउटा संयन्त्र बनाउने भन्यौँ र त्यसको बैठक, र त्यहाँबाट केही हदसम्म हामीले वर्कआउट गरेर त्यसलाई चाहिँ राजनीतिक तहमा, कूटनीतिक तहमा त्यसलाई चाहिँ टुङ्ग्याउने जुन विधि टुङ्ग्याएका थियौँ त्यसमा अपेक्षाकृत सफलता हासिल भइराखेको छैन। र त्यो विषय चाहिँ मलाई लाग्छ चीनको पनि निरन्तर एउटा सरोकारको विषय रहने गरिराखेको छ। चीनले हार्दिकतापूर्वक, उदारतापूर्वक नेपालको विकास र समृद्धिको जुन एजेन्डा छ, जुन महत्त्वाकांक्षा छ, त्यसलाई सम्बोधन गर्नको लागि तत्पर छु भनिराखेको छ। राष्ट्रपति सी जिनपिङको बेलामा पनि भएको छ, हुँदै भएको छैन भन्न खोजेको होइन। यो बिचमा चाहिँ रेल परियोजनामा केही प्रगति भएको छ, प्राविधिक अध्ययनहरू सुरु भएका छन्, केही सुरुङ मार्गहरूको अध्ययन पनि भइराखेको छ, एयरपोर्टहरूको निर्माण कार्यहरू अगाडि बढिराखेको छ। तर जुन स्केलमा, जुन पैमानामा चाहिँ नेपाल र चीनको बिचमा आर्थिक साझेदारी हुनुपर्थ्यो त्यो चाहिँ हुन सकिराखेको छैन। म कार्यक्रमको लगभग अन्तिममा छु। अन्तिममा अहिले पहिले जस्तो चाहिँ स्थिति देखिँदैन। पहिले चाहिँ सबै नेपालसँगको विकासलाई चाहिँ केन्द्रमा राखेर त्यो सम्बन्ध स्थापित गर्न खोजेको जस्तो देखिन्थ्यो। तर पछिल्लो समय चीनबाट पनि रक्षा मन्त्रीको आगमन र नेपालसँग चाहिँ अलि सैन्य सम्बन्ध, सैन्य खास गरी रणनीतिक सम्झौता अथवा सहमतितर्फ अग्रसर गर्न खोजिराखेको, साझेदारतर्फ अगाडि बढ्न खोजिराखेको, भारतबाट पनि क्रमशः चाहिँ गुप्तचर र सैन्य कूटनीतितर्फ अगाडि बढ्न, अमेरिकाबाट पनि हिजोको दिनमा युएसएबाट सहयोग आइराखेको थियो भने अब एमसिसी जो चाहिँ सैन्यकै एउटा अङ्ग भनेर बुझ्ने गरिन्छ त्यतातर्फबाट अगाडि बढ्न खोजिराखेको, कतै न कतै अब नेपाल चाहिँ विभिन्न अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरूको चाहिँ एउटा त्यो खेल मैदान बन्ने हो कि लगायतको कुरा, त्यो प्रकारको आशंका पनि पछिल्लो समय बढिराखेको छ। अहिले जसरी भ्रमणहरू भइराखेका छन्, जसरी नेपालले चाहिँ प्रत्येक शक्तिसँग जसरी चाहिँ अहिले डिल गरिराखेको छ, यो परिस्थितिमा अब नेपालले अवलम्बन गर्नुपर्ने बाटो चाहिँ के हो, सही मार्ग? अन्तिममा म सुरुमा छोटो पृष्ठभूमि राख्छु। सबै शक्ति राष्ट्रहरूले पछिल्लो समय सैन्य साझेदारीलाई महत्त्व दिँदै आइराखेका छन्। त्यो चाहिँ विश्व राजनीतिमा भू राजनीतिको पुनरागमनका कारणले गर्दाखेरि हो जस्तो मलाई लाग्छ। अमेरिकाले पनि इन्डो पेसिफिक स्ट्रेटेजीको मार्फत नेपाललाई त्यसको साझेदार बन्नको लागि चाहिँ आमन्त्रण गरेको कुरा हाँकाहाँकी छ। भारतले नेपाललाई हाम्रो परम्परागत सैन्य साझेदारकै रूपमा लिँदै आइराखेको छ, जसको प्रतिबिम्ब चाहिँ रिफ्लेक्सन चाहिँ हामीले दुवैतर्फका सेनापतिहरूलाई मानार्थ रथी अथवा महारथीको जुन पदावली हामीले ग्रहण गर्ने जुन प्रचलन छ त्यसले पनि देखाउँछ। र भारतले चाहिँ नेपाललाई जहिले पनि आफ्नो सुरक्षा छाताभित्र रहेको हेर्न चाहन्छ र पछिल्लो चरणको जो भ्रमणको सन्देश पनि त्यो हुनसक्छ। र पछिल्लो समयमा हेर्ने हो भनेदेखि चीनले पनि सन् 2017 यता हामीले हेऱ्यौँ भनेदेखि जुन चीनसँग हाम्रो सैन्य
सहकारी अगाडि बढिराखेको छ। अब तेस्रो जुन सैन्य ड्रिल अभ्यास जुन रोकिराखेको छ कोरोनाको कारणले गर्दाखेरि मलाई लाग्छ यो भ्रमण पछाडि चाहिँ त्यसले पनि निरन्तरता पाउँछ होला। द्विपक्षीय सैन्य साझेदारी चाहिँ हामीले चीनसँग अमेरिकासँग हाम्रो 8औं पटकको सैन्य अभ्यास भइसकेको छ। भारतसँग हाम्रो 15औं पटक चाहिँ त्यस्तो प्रकारको सैन्य अभ्यास भइसकेको छ र चीनसँग हाम्रो तेस्रो पटक हुन गइराखेको छ। यस हिसाबले हेर्दाखेरि चाहिँ शक्ति राष्ट्रहरूले नेपालसँग सैन्य अभ्यासको एउटा माध्यमबाट अगाडि बढिराखेको देखिन्छ। तर नेपालले असंलग्न परराष्ट्र नीति र आफ्नो 2वटा छिमेकीको सुरक्षा चासोलाई हानि पुग्ने कुनै पनि त्यस्तो प्रकारको परियोजना र रणनीतिमा सामेल हुन्न भनिसके पछाडि शक्ति राष्ट्रहरूले चलाकीपूर्ण तरिकाले मैले चाहिँ चलाकीपूर्ण तरिकाले भने कि विपदको नाममा अथवा यो जुन महामारीको नाममा चाहिँ सैन्य सहायता, सैन्य सहयोग अथवा सैन्य सहकार्य अगाडि बढाउने प्रचलन अगाडि बढाइराखेका छन्। मैले त्यो कहाँनिर भन्न खोजेको भनेदेखि इन्डो पेसिफिक स्ट्रेटेजीभित्र पनि नेपालसँग अमेरिकाको सेनाले गर्ने सहकार्यलाई चाहिँ डिजास्टर म्यानेजमेन्टको एउटा फ्रेमवर्क दिएको छ। पछिल्लो समय चीनले पनि त्यस्तै प्रकारको डिजास्टर म्यानेजमेन्टमा, किनकि सन् 2015 को भूकम्प पछाडि चाहिँ शक्ति राष्ट्रहरूले चाहिँ नेपालको जुन भौगोलिक भनरेबिलिटी छ यो जियोग्राफीका हिसाबले यो जियोलोजीका हिसाबले चाहिँ जुन छ त्यस हिसाबले चाहिँ नेपाल नन अलाइनमेन्ट पोलिसीमा आबद्ध भएको कारणले गर्दाखेरि सिधै सैन्य साझेदारीमा आउँदैन। तर त्यो नेपालको सेना अथवा नेपालको सैन्य संस्थासँग कसरी निरन्तर सम्बन्ध र सहकारी विकास गर्ने त भन्दाखेरि यो प्राकृतिक प्रकोप मार्फत चाहिँ नेपालको सेनासँग चाहिँ सम्बन्ध विस्तार गर्ने नीति चाहिँ मलाई लाग्छ सबै शक्ति राष्ट्रहरूले लिइराखेको जस्तो मेरो बुझाइ छ। र त्यो आधारमा हेर्ने हो भनेदेखि चाहिँ अहिलेको यो भ्रमणहरूलाई चाहिँ तपाईँले भनेको केही हदसम्म चाहिँ बिचमा अमेरिकाको तर्फबाट पनि केही सैन्य अधिकारीहरूको नेपाल भ्रमण भएको छ गएको वर्ष हेर्ने हो भनेदेखि। र अमेरिकाले निरन्तर नेपाललाई चाहिँ इन्डो पेसिफिक स्ट्रेटेजीको एउटा अङ्गको रूपमा चाहिँ आमन्त्रण गरेको हिसाबले पनि अहिले जुन दुवै हाम्रा निकटतम छिमेकीबाट भइराखेको भ्रमणलाई हेर्ने हो भनेदेखि चाहिँ नेपालको सेनासँग नेपाली सेनासँग शक्ति राष्ट्रहरू चाहिँ सहकार्य गर्न इच्छुक देखिन्छ। यो पृष्ठभूमिलाई अलग राखेर अहिलेको यो एउटा पृष्ठभूमि भयो। अर्को पृष्ठभूमि भनेको चाहिँ चीनको चाहे रक्षा मन्त्री आओस् अथवा अर्को मन्त्री आओस् करिब उनीहरूको आउने भनेको चाहिँ राजनीतिक नेतृत्वको सन्देश अथवा प्रतिनिधित्व गरेरै आउँछन्। त्यसैले म के विश्वास गर्छु भनेदेखि यसपटक आउने जो चिनिया रक्षा मन्त्री वाङ वेइफङ्ख आउँदै हुनुहुन्छ उहाँको भ्रमणको तात्पर्य भनेको चाहिँ मलाई लाग्छ बढी राजनीतिक, किनकि अहिले संयोगवश नेपालको रक्षा मन्त्री पनि प्रधानमन्त्री नै हुनुभएको कारणले गर्दाखेरि म के विश्वास गर्न सक्छु त भन्दाखेरि यसपटकको भ्रमणमा भलै एक दिनको मात्रै भ्रमण हुने कुरा सार्वजनिक भएको छ, तर एक दिनको जुन भ्रमणमा नेपालको राजनीतिक नेतृत्वसँग नेपालको प्रधानमन्त्रीसँग जुन उहाँको प्रत्यक्ष भेटघाट र संवाद हुँदैछ त्यसले चाहिँ नेपालले अगाडि बढाउन खोजेको आर्थिक साझेदारको मुद्दामा चाहिँ हामी केन्द्रित हुनुपर्छ र द्विपक्षीय हिसाबमा चीनसँग हामीले जुन सैन्य सहकार्य र साझेदारी गरिराखेका छौँ त्यो विषयका अलावा हामीले मूलतः नेपाललाई अहिले आर्थिक समृद्धि कोरोनासँग लड्नको लागि हामीलाई जुन प्रकारको साथ सहयोग हाम्रा छिमेकीहरूबाट चाहिएको छ यसपटकै भारतीय विदेश सचिवको भ्रमणमा पनि भ्याक्सिनमा चाहिँ भारतले नेपाललाई सहयोग गर्ने भनेर भनेको छ। त्यसै गरी चीनको तर्फबाट पनि म के विश्वास गर्छु भनेदेखि भोलि हुने भ्रमणमा चीनको तर्फबाट पनि त्यस्तै त्योभन्दा अब्बल प्रकारको प्रतिबद्धता आउँछ भन्ने विश्वास गर्न सकिन्छ। त्यसले गर्दाखेरि भोलिको भ्रमणलाई चाहिँ राजनीतिक र यो परिणाममुखी भ्रमणको रूपमा बदल्नको लागि चाहिँ नेपालको राजनीतिक नेतृत्वले नेपालको राजनीतिक संयन्त्र अथवा परराष्ट्र मन्त्रालयले चाहिँ काम गर्नुपर्छ जस्तो म ठान्दछु। यहाँको महत्त्वपूर्ण समय र यहाँको महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रूपक सापकोटा, उहाँ परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानको उपकार्यकारी निर्देशक हुनुहुन्छ र उहाँसँग हामीले पछिल्लो समय भारतका जो व्यक्तित्व नेपालमा आउनु भएको छ, चाहे त्यो रको प्रमुख
सामन्त कुमार गोयलको कुरा गरौँ वा पछिल्लो समय नै भारतीय सेनाध्यक्ष स्थल सेनाध्यक्षको भ्रमण र पछिल्लो समय त अझै भारतीय विदेश सचिवको भ्रमण, यसको समीक्षात्मक कुराकानी गऱ्यौँ। त्यस्तै गरी चीनका रक्षा मन्त्रीको नेपाल आगमनबाट नेपालले गर्नुपर्ने अपेक्षा र त्यस्तै गरी आजको दिनमा नेपाल जुन प्रकारको भूराजनीतिक स्थिति देखिएको छ त्यसमा नेपालले चाल्नुपर्ने कदमको विषयमा पनि उहाँसँग हामीले संवाद गऱ्यौँ। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।